दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा हामीले शैक्षिक बहस गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ क्यानन उच्च माविका प्राचार्य माधव कुमार पौडेल। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छ। अब एउटा जो शिक्षा क्षेत्रको हस्ती क्यानन उच्च माविको प्राचार्य हुनुहुन्छ, धेरै शिक्षकहरूले चाहिँ आफ्नो विद्यालयको मात्रै बढी चिन्ता गर्छन्, तपाईँलाई चाहिँ आफ्नो विद्यालयभन्दा बाहिरको कति चिन्ता लाग्छ? पक्कै पनि गवेलजी, शिक्षा क्षेत्रमा लागेको करिब दुई दशक हुन थाल्यो र यो समय बित्दै जाँदाखेरि यदा कदा अब यो तीव्र प्रतिस्पर्धा, त्यसमा पनि हामीहरू खास गरेर यो निजी क्षेत्र मा कार्यरत भएको हुँदाखेरि प्रतिस्पर्धाको भावना हुने र आफैले आफैलाई अब्बल साबित पनि गर्नुपर्ने हुँदाखेरि त्यस्तो खालको कहिलेकाहीँ त्यो पनि हुने र कहिलेकाहीँ कस्तो हुने भने बालबालिकाप्रतिको अनि राज्यप्रतिको जुन शिक्षा सम्बन्धी राज्यले लिएको जुन मूल नीति छ, खास शिक्षाको शिक्षाले बालबालिकाहरूमा सर्वाङ्गीण विकास गर्नुपर्छ भन्ने जुन शिक्षाको खास वृहत उद्देश्य हो, अनि माटो सुहाउँदो शिक्षा हुनुपर्छ, त्यसले देशप्रेमको भावना उजागर गर्नुपर्छ आदि इत्यादि कुराहरू का प्रसङ्गहरू आउँदाखेरि कहिलेकाहीँ हामी हो पक्कै पनि हामीहरू त्यो दिशामा त्यसरी पनि सोच्नुपर्छ र अहिलेको परिवेशमा शिक्षा मूलत एउटा डिग्री प्राप्त गर्ने एउटा साधन मात्रै भइरहेको छ। वास्तवमा त्यो नभएर हामीले समाजलाई र देशलाई भोलिका दिनमा डोराउन सक्ने एउटा दक्ष नागरिक, राष्ट्रिय भावनाले ओतप्रोत भएको यस्तो दक्ष जनशक्ति र नागरिक उत्पादन गर्ने दिशामा हामीले सोच्नुपर्छ भन्ने हिसाबबाट कहिलेकाहीँ कक्षा कोठामा पढाउँदै जाँदा, प्राध्यापन गर्दै जाँदा, गराउँदै जाँदा त्यस्तो प्रसङ्ग आउने, कहिलेकाहीँ आफैले आफैलाई भावुक पनि बनाउने गर्छ। अब मैले अघि जोडेको प्रसङ्ग चाहिँ खास गरी जो शिक्षकहरू कुनै पनि विद्यालयमा कार्यरत रहनुहुन्छ उहाँहरू चाहिँ आफ्नै त्यही फ्रेमवर्कभित्र बढी धेरै चिन्ता मात्रै गर्नुहुन्छ, त्योभन्दा बाहिरको शिक्षा क्षेत्रको समग्र गुणस्तरको विषयमा बढी कम चाहिँ चिन्तित देखिनुहुन्छ। तपाईँ यही क्षेत्रमा झन्डै दुई दशकदेखि लागिराख्दाखेरि बाहिर जो सोसाइटीमा विभिन्न समूहहरूले शिक्षा क्षेत्रको विषयमा बहस गरिरहँदा, तपाईँ पनि कहिलेकाहीँ चिया गफमा सहभागी हुँदाखेरि शिक्षा क्षेत्रको विषयमा कस्ता कस्ता कुरा गरेको सुन्नुभएको छ? पक्कै पनि कपिलजी, मलाई असाध्यै चासो लाग्छ। म हुन त मूलत शिक्षाशास्त्रको विद्यार्थी त होइन, हजुर, यद्यपि म शिक्षा कर्ममा त छु, तर पनि शिक्षाका आयामहरू, नयाँ नयाँ आयामहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू र यसमा उठेका विषयवस्तुहरू को विषयमा मैले आफैले खोज अनुसन्धान गर्ने, अध्ययन पनि गर्ने गर्छु र कहिलेकाहीँ साथीभाइको सर्कलमा बसेर कुरा गर्दाखेरि यी विषयहरू उठाउने पनि गर्ने गर्छु मैले। तर धेरैजसो साथीहरूमा कस्तो पाउँछु भने त्यही टाइपको अलिकति आफ्नै काम, त्यही कक्षा कोठा, त्यही पठन पाठन हुने खालको, कहिलेकाहीँ जस्तै जल्दो बल्दो विषयवस्तुहरू आएका हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषयवस्तुहरू भइरहेका हुन्छन्, ती विषयवस्तुलाई हामीले समय सान्दर्भिक रूपमा उठान गर्ने, बहसको एउटा माध्यम बनाउने गर्ने परिपाटी अलिक कम छ र साथीहरूमा फेरि अलिक व्यावसायिकताले पनि हो, समयको चापले पनि होला, दौडधुपको जस्तो वातावरण हुँदाखेरि त्यो खालको अन्तर्क्रिया गर्ने एक आपसमा अनि बहस गर्ने, छलफल गर्ने, एक किसिमले एउटा कसरी जान सकिन्छ भन्ने खालको एउटा सोच विकास गर्ने एउटा प्लेटफर्म को जरुरत मैले महसुस गरिरहन्छु र मैले चाहिँ आफू व्यक्तिगत रूपमा त्यससँग सम्बन्धित किताबहरू अध्ययन गर्ने र त्यो खालका सामग्रीहरूमा बढी रुचि राखेर कहिलेकाहीँ साथीभाइको सर्कलमा यस्ता प्रसङ्गहरू उठाउने पनि गर्छु। मैले एकपटकको मलाई प्रसङ्ग याद छ, करिब छ सात वर्ष अगाडि होला सायद, त्यतिखेर यो म मूलत व्यवस्थापनको विद्यार्थी, व्यवस्थापनभन्दा बित्तिकै अलिकति अर्थशास्त्रका कुराहरू पनि जोडेर आउने, म स्नातक तहका विद्यार्थीहरूलाई अध्यापन गर्ने क्रममा एकपटक हामी स्टाफ रुममा एउटा बहसको विषय बनेको थियो। अब डलरको भाउ बढ्दाखेरि तपाईँ नेपालमा सागको मूल्य बढ्नुहुन्छ कि हुन्न, अथवा हुन्छ कि हुँदैन, रहन्छ कि रहँदैन, त्यसको प्रभाव भन्ने एउटा विषय मैले हाम्रो इकोनोमिक्सको पुरानो एकजना साथी हुनुहुन्थ्यो, मैले त्यहाँनिर त्यो प्रश्न त्यहाँ उठाएँ
र एकैछिन साथीहरूले कोही गम्भीर हुनुभयो, कसैले यसलाई बहुत हल्का रूपमा लिनुभयो, कसैले के भन्नुभयो, कसैले के भन्नुभयो। अनि मैले त्यहाँनिरबाट अलिकति मलाई के फिल भयो भने यो अलिकति यान्त्रिक जस्तो, हाम्रा शिक्षक साथीहरू हामीहरू अलि यान्त्रिक जस्तो, उनी पुरानो पाठ्यक्रम छ, एकपटक पढायो जाने त्यही विषयवस्तुमा मात्रै अनि अभ्यस्त भइरहने, नयाँ अपडेटहरू गरिरहने र बहसहरू सिर्जना गर्ने, यसरी गर्दा कसरी कसो हुन्छ भन्ने नयाँ नयाँ खोज अनुसन्धानहरू गर्ने र नयाँ शैक्षिक परिपाटीको नयाँ मुद्दाहरू नयाँ विषयहरू उजागर गर्नुपर्छ भन्ने हिसाबले त्यसरी क्रियाशील भएको कम पाइन्छ। अब भर्खरै मात्रै एसईको नतिजा आइसकेको छ, धेरै विद्यालयहरूले आफैलाई स्वघोषित उत्कृष्ट भनिरहेका छन् र हामीले बजारमा पञ्चे बाजा बजाएर हिँडेको पनि देख्यौँ, धेरै विद्यालयहरूले त्यसो गरे त कोही पनि फेल नहुने, एउटा परीक्षा दिइसके पछाडि सबैजना उत्कृष्ट हुन्छन्, त्यति बेला चाहिँ पञ्चे बाजा बजाउँदै आफै स्वघोषित उत्कृष्ट भन्दै बजारतिर अथवा होहल्ला गर्ने अथवा विज्ञापन गर्ने त्यो खालको होडबाजीलाई कसरी हेर्नुहुन्छ तपाईँ एकजना शैक्षिक क्षेत्रको हस्ती भएको कारण? कपिलजी, एसईको नतिजा आएको दोस्रो दिन बिहान म विद्यालयमा पुग्दै गर्दा हाम्रो विद्यालयका विद्यार्थीहरू जसले जे जस्तो ग्रेड प्राप्त गरे उनीहरूले प्राप्त गरेको ग्रेड त्यतिन्जेलसम्मको घोषित नतिजामा सर्वोत्कृष्ट छ, अनि हाम्रा साथी सर्कलहरूबाट पनि के आयो भने सरहरूबाट भने अनि इभन हाम्रो चेयरम्यान सरले पनि के भन्नुभयो भने हामी उत्कृष्ट भयौँ, अब हामी प्रथम भयौँ भनेर घोषणा गर्नुपर्छ, हामीले दावी गर्नुपर्छ, दावी गर्न किन नपाउने भन्नुभयो। मैले त्यसमा मेरो रिजर्भेसन राखेँ, अब्जेक्सन गरेँ, यो होइन सर, यसको मर्म फरक छ, यो ग्रेडिङ को प्रणाली अवलम्बन गर्नुका पछाडि एउटा तर्क छ, यसरी हामीले उही पुरानै डरामा तपाईँको एक वर्ष दुई वर्ष अगाडिसम्म त विद्यार्थीले प्राप्त गरेको ग्रेडलाई फेरि 25 गुणा गरेर यति पर्सेन्ट र उति पर्सेन्ट भन्ने पनि थियो, र अहिले पनि एक दुईवटा साथीहरूले फेसबुक लगायत विभिन्न ठाउँमा त्यो किसिमको सूचना सम्प्रेषण गरेको पनि भेटिन्थ्यो, त्यसैको आधारमा आफूलाई उत्कृष्ट दावी गरिरहेको अवस्था पनि देखिन्थ्यो। र मलाई त्यो चिज विषय त्यसमा मैले उहाँहरूलाई कन्भिन्स गर्ने एकैछिन समय पनि लाग्यो, साथीहरूलाई कन्भिन्स गर्ने एकैछिन समय पनि लाग्यो, अनि मैले भने हामी उत्कृष्ट हौँ, हामी प्रथम भनेर दावी गर्न मिल्दैन, यसले प्रथम द्वितीय तृतीय भन्दैन, त्यही कुरालाई निरुत्साहित गर्नका लागि नै यो एउटा हिसाबले यो प्रणालीको नेपालमा प्रारम्भ गरिएको हो, यसले अस्वस्थ प्रतिस्पर्धा ननिम्त्याओस्, विद्यार्थीहरू जसले एउटा निश्चित ग्रेड प्राप्त गर्छन् उनीहरू सबै उत्तिकै सर्वोत्कृष्ट हुन् उत्कृष्ट हुन् भनेर त्यसले उत्कृष्टता नाप्ने मात्रै हो। तर हामी पुरानै उही पद्धतिमा अङ्क गणितको हिसाबबाट जाँदाखेरि यति पर्सेन्ट उति पर्सेन्ट भनेर अलिकति सङ्ख्यात्मक हिसाबमा जोड दिनु, खासमा हामीले दिनुपर्थ्यो जोड गुणात्मक कुरामा जोड दिनुपर्ने हो, र ती विषयवस्तुले मलाई अलिकति छोयो। अनि मैले फेरि के गरेँ भने 72 ग्रेडिङ प्रणाली अवलम्बन गर्ने भनेर सरकारले निर्णय गरिसकेपछि यो के रहेछ, कहाँबाट अभ्यास भएको रहेछ आदि इत्यादि भन्ने सन्दर्भमा मैले एउटा सानो खोज अनुसन्धान पनि गरेँ, अनि पत्र पत्रिकामा आएका टिका टिप्पणीहरू लेखहरू रचनाहरू यी सबै हेरेर त्यसको फर्मुला लगायतका सबै विषयवस्तुहरू, किनभने त्यति बेला हामीले विद्यार्थी र अभिभावकलाई पनि कन्भिन्स गर्नुपर्ने थियो, अघि तपाईँले प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो परीक्षा दिएपछि कोही पनि फेल नहुने यो कस्तो विधि हो त, यसले विद्यार्थीलाई कति अल्छी बनाउने हो कि हामीले चाहे जस्तो गुणस्तर प्राप्त नहुने हो कि भन्ने खालको संशय पनि थियो त्यति बेला, र त्यही सन्दर्भमा मैले यसको अलिकति केही अध्ययन गरेको थिएँ र त्यो मेरो मानसपटलमा रहिरहेको थियो, त्यो मेरो मेमोरीमा थियो, र अहिलेको प्रसङ्गले हजुरले भने जस्तै जुन खालको आफैले आफैलाई घोषणा गर्ने प्रथम भयो भने यो गर्ने त्यो गर्ने भन्ने वातावरण देखिसकेपछि मैले एक दुईजना साथीहरूलाई त प्रत्यक्ष भने कमसेकम साथी हो, हामीले हाम्रो तहबाट समाजले हामीलाई हेर्ने दृष्टिकोण त फरक हुन्छ, त्यो किसिमबाट हामी प्रस्तुत हुनुपर्छ है, र त्यो किसिमको हामीले सन्देश प्रवाह गर्नुपर्छ, र यो किसिमबाट दाबी गर्दै पञ्चबाजा बजाउँदै अनि अबेर यात्रा गर्नु त्यति सान्दर्भिक मलाई लाग्दैन, यो नगर्दा उपयुक्त हुन्छ भन्ने खालको त्यो कुरा पनि गरेँ। तर त्यही व्यावसायिकताले ताने होला साथीहरूलाई होइन, भनेपछि भनिहालियो, गरेपछि गरिहाल्यो, हामी अनि प्रथमै हो भन्ने खालको अझै पनि कतिपय विज्ञापनहरूमा नेपाल प्रथम भन्ने खालको देखिरहेको हुन्छ, र त्यो कुरा मलाई छोइसकेपछि मैले फेरि एकदम व्यस्त सेड्युल थियो, कक्षा 11 भर्ना लगायत अरू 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 गतिविधिमा यति बिजी हुँदाहुँदै पनि मैले समय थोरै थोरै चोरिकन एउटा आर्टिकल मैले तयार गराएको थिएँ, त्यसमा मेरो शीर्षक थियो सन्दर्भ एसी नतिजा ग्रेडिङ प्रणाली भ्रम र यथार्थ भनेर मैले एउटा
आर्टिकल पनि छपाएको थिएँ र त्यो त्यसबाट धेरै कुराहरू सर्वसाधारणले बुझ्ने गरी अलिकति सचेतना पनि होस् भन्ने हिसाबबाट मैले त्यहाँनिर त्यो कुरा उल्लेख गरेको छु र कतिपयले मलाई अभिभावकहरूले स्कुलमा आएर सोध्नुभयो भने र उहाँहरूलाई मैले त्यही हिसाबबाट कन्भिन्स गर्न पनि समय लाग्यो त्यही भएर म भन्छु यो यसरी सम्पूर्ण रूपमा हामी त्यही पुरानो पद्धति त्यही पुरानो ढराबाट होइन त्यसो गरिनु त्यो नितान्त गलत छ र यसलाई हामी आम अभिभावक विद्यार्थी र शिक्षामा सरोकार राख्ने सबैले त्यही किसिमबाट बुझ्नुपर्छ पर्ने हुन्छ अब समग्र नतिजामा हामी देख्यौँ देशव्यापी रूपमा 76 विद्यार्थीहरूको ग्रेड पोइन्ट एभरेज जिपिए 4 आयो होइन अब ती सबै उत्कृष्ट रहे होइन अब यो सङ्ख्या 100 पनि हुनसक्छ 1000 पनि हुनसक्छ 1 पनि हुनसक्छ कोही नहुन पनि सक्छ होइन यो किसिमबाट बुझिनुपर्छ र बुझाइनुपर्छ अब अहिलेको शिक्षा क्षेत्र खास गरी अलिक बढी व्यावसायिक भयो जो शिक्षा क्षेत्रलाई सेवाको हिसाबले हेरिन्थ्यो भनिन्छ कतिपय विद्यालयहरूले आफै व्यवसाय गरे शिक्षाको नाममा यसलाई के भन्नुहुन्छ तपाईँ पक्कै पनि कपिलजी यो अब व्यवसायको मा म एउटा व्यवस्थापनको विद्यार्थी व्यवस्थापनभित्र हामी व्यवसाय अध्ययन गर्ने क्रममा बिजनेसको कुरा पनि अध्ययन अध्यापन गराउने गर्दा हामी के भन्छौँ भने मार्केटका आयामहरू बजारका आयामहरू विभिन्न हुन्छन् एउटा सेवामुखी व्यवसाय हुन्छ एउटा उत्पादनमूलक व्यवसाय हुन्छ वस्तु उत्पादन गरेर बेच्ने हुन्छ भने अहिले संसारभरिको ट्रेन्ड हेऱ्यौँ भने सेवामुखी व्यवसायहरू वृद्धि भएर गइरहेका छन् खास गरेर यो शिक्षा र स्वास्थ्यसँग रिलेटेड खालका अनि गएर यो हस्पिटालिटी भनेको आतिथ्यता होटल यो क्षेत्रको अनि ट्राभल टुरिज्म विश्वव्यापी रूपमै त्यो ट्रेन्ड देखिन्छ तर यसो भन्दै गर्दा जुन हाम्रो संविधानले प्रदत्त गरेको कुरा छ ग्यारेन्टी गरेका कुराहरू छन् शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा व्यावसायिक कम र सेवाको भावना बढी हुनुपर्छ होइन भन्ने कुरालाई हामीले अलिकति आत्मसात नगरेको किनभने अलि पछिल्लो समयमा कस्तो भइदियो भने यो ट्रान्जिसन सङ्क्रमणको जस्तो व्यवस्था भयो राज्यले एउटा माथिल्लो उसबाट त संविधानमा त शिक्षा सम्बन्धी केही व्यवस्था त गरेको छ अनुसूचीहरू बनाएको छ र त्यो तदनुकूलको प्रदेश स्तर र स्थानीय तहसम्म त्यो कुरा अझै तल फैलिएर नआइपुग्दाखेरि अहिले झन् अराजकता जस्तो कता कता अन्यलता जस्तो मैले महसुस गरिरहेको छु हामीलाई सोध्ने ठाउँ पनि छैन शिक्षा कार्यालयमा हामी यो के हो यसको यो अन्यलता कसो हो भनेर बुझेर फोन गर्ने कोसिस सोध्यौँ भने पनि उहाँहरूबाट खै हामीलाई थाहा छैन हामीलाई परीक्षा मात्र सञ्चालन गरेर भनेको छ भन्छ राष्ट्रिय परीक्षा बोर्डमा हामीले सम्पर्क गऱ्यौँ त्यस्तै खालको उत्तर आउँछ अब नगरपालिकामा जाउँ अनि त्यहाँ जाँदाखेरि सबैमा अन्यलदै मात्रै छ केही नै छैन यस्तो अवस्था छ अहिले त्यो यही गन्जागोलले मलाई लाग्छ यो परिवेश सिर्जना गरेको पक्कै पनि नियमन र अनुगमनको पाटो अलिकति क्रमैसँग दरिलो हुँदै गएर र हाम्रा कानुनहरू अलिकति स्थापित हुँदै गयो भने क्रमैसँग यो समस्या पनि समाधान भएर जाला जस्तो माधव सर म यही विषयमा प्रवेश गर्दै थिएँ तपाईँले आफै पनि विषयलाई प्रवेश गराउनु भयो जस्तो अहिले 3 तहका सरकारहरू गठन भएका छन् हजुर शिक्षा शिक्षण सङ्घ संस्था चलाइराख्नु भएका यहाँहरूलाई चाहिँ झन् धेरै अनुयोल भयो भन्ने चाहिँ गुनासो विभिन्न फोरमहरूमा सुनिन्छ तपाईँले पनि गुनासो यहाँ पनि सुनाउनु भयो खास गरी अब अहिले चाहिँ 3 सरकार गठन हुँदाखेरि तपाईँहरूलाई यो सेवाको भावनाले सञ्चालन गरिरहेका शैक्षिक सङ्घ संस्थाहरूलाई सञ्चालन गर्न अझै सहज हुनुपर्ने थियो नि हो त्यही प्रसङ्ग मैले त्यहाँनिर जोड्न खोजेको जस्तै अहिले अहिलेको हाम्रो बजेट भाषण हुँदै हुने क्रममा र सरकारले आर्थिक नीति सरकारको आउने आगामी आर्थिक वर्षको आर्थिक नीति पास गर्ने क्रममा पनि के भने शिक्षा जुन सेवा कर भनेर 1% लिने गरिन्थ्यो त्यो नलिने भन्ने खालको घोषणा पनि गरिएको छ अनि त्यसमा पनि कसै कसैले अब्जेक्सन गर्नुभएको छ अब त्यस पछाडिको उद्देश्य के हो त यसले त झन् अझै निजीकरण भयो व्यावसायिकरण बढी भयो भन्दै गरेको सन्दर्भमा फेरि राज्यको अलिकति खुकुलो हुँदै गएको हो कि फेरि झन् यसले अराजकता अन्यलता ल्याउने हो कि भन्ने खालको संशय पनि एक ठाउँमा छ र अर्कोतिर त्यही हो पक्कै अब यो नियमनकारी निकाय दरिलो भएर नआइदिँदा होइन अब बुटवल उपमहानगरपालिका शिक्षा महाशाखा भन्छ अब हामी त्यहाँ गयौँ भने त्यो खालको संरचना त्यहाँ केही पनि न जनशक्ति लगायत हरेक हिसाबबाट त्यो खालको केही पनि तयार भइसकेको अवस्था छैन र हामी जुन अपेक्षा गरेर त्यहाँ जान्छौँ त्यो अपेक्षा अनुसारको हामीले त्यहाँबाट जुन नियमन र अनुगमन पाउनु पर्ने हो निर्देशन पाउनु पर्ने हो अनि त्यो खालको पाइरहेको अवस्था छैन म प्राचार्यको हैसियतबाट बैठकहरूमा सहभागी हुन जाँदा पनि त्यहाँका हाम्रा सम्बन्धित अधिकारीहरूमा त्यो खालको अन्यलता र अर्कोतिर भन्नुपर्दा एक खालको निराशा पनि मैले त्यस्तो पाएँ हामी
हिजो एउटा संरचनामा एउटा हैसियतमा रहेर उहाँहरूले काम गर्नु, अहिले फरक हैसियत र फरक संरचनामा आउँदाखेरि यसले पनि उहाँहरूमा एक खालको नैराश्यता सिर्जना गर्दाखेरि र काममा अलिकति यसले अवरोध ल्याए जस्तो देखिएको छ। जस्तो अब हामीले तिन तहको सरकारको अहिले चाहिँ प्र्याक्टिस गरिरहेका छौँ, स्थानीय तहमा पनि शिक्षा ऐनहरू निर्माण भइरहेका छन्, कतिपय प्रदेशसँग बाजिएका छन्, कतिपय सङ्घीय सरकारले ल्याएको बजेट र त्यसमा जोडिएका शिक्षा क्षेत्रसँग जोडिएका विषयवस्तुसँग बाजिएका छन्। यी एक आपसमा बाजिँदाखेरि तपाईँहरूलाई अहिलेको तत्कालका लागि अहिलेको अप्ठ्यारो परिस्थिति के हो? पक्कै पनि केही अन्यलता छ। कस्तो भयो भने कुहिरोको काग जस्तो भयो कि हामी प्रपर डाइरेक्सन पक्रेर हामी अब यही हुन्छ भोलि, हामी यसरी हाम्रो बाटो यहाँ हुन्छ, हाम्रो गन्तव्य यो हुनेछ, हामी यहाँ पुग्नेछौँ भन्ने खालको अवस्थै छैन। अब यो क्षेत्रमा थप लगानी गर्ने कि नगर्ने, थप समय व्यतीत गर्ने कि नगर्ने, हाम्रो भविष्य भोलि के हुने होइन लगायतका कुराहरूले अलिकति चिमोटिरहेको अवस्था पनि छ। यसमा थुप्रो अरबौँ खरबौँको लगानी छ होइन। अब हामी देख्न सक्छौँ हाम्रो बुटवलको परिवेशमा ठुला ठुला पूर्वाधारसहित स्थापित संस्थाहरू होइन धेरै वर्ष अगाडिदेखि यहाँ सञ्चालित छन्, जसले अब्बल नतिजा पनि दिइरहेका छौँ। अब उहाँहरूमा पनि सञ्चालकहरू, लगानीकर्ताहरू, सेयर होल्डरहरू र इभन आम शिक्षकहरूमा पनि अब भोलिको दिन के हो त भन्ने खालको एक खालको अन्यलता चाहिँ छ। यसले यो अन्यलताले अलिकति निराशा सिर्जना गरेर यो सङ्घीय प्रणालीले शिक्षा क्षेत्रलाई चाहिँ अहिले तत्कालका लागि अलिक बढी अन्यलता दियो होइन? यस्तो भयो, सङ्घीय प्रणालीले भन्दा पनि के भन्दा सङ्घीय व्यवस्थाले त्यो अधिकार त निक्षेपण गर्यो, तल दियो स्थानीय तहलाई, तर स्थानीय तहले त्यसलाई ठिक ढङ्गले त्यसको सम्बोधन हुने गरी स्थानीय आवश्यकता अनुसार को नियमावली बनाएर त्यही किसिमले रेगुलेट गरेर लानुपर्ने थियो। जस्तै तपाईँको स्थानीय पाठ्यक्रम बनाउने भनेको छ, अहिलेसम्म स्थानीय पाठ्यक्रमको रूपरेखा केही सुरसार कतै केही पनि छैन। अब हाम्रो बुटवल सेरोफेरोको के हो त भन्ने खालको यसले गर्दा अन्यलता भएको। अब प्रदेश सरकारले कानुन निर्माण नगर्दाखेरि स्थानीय सरकारहरूले पनि काममा ढिलाइ भयो, हामीलाई पनि अप्ठ्यारो छ, उनीहरूको गुनासो पनि यस्तै खालको छ। हो, यो अलिकति संहिता भन्ने चिज के भयो भने विभिन्न देशको अभ्यास अनुभवबाट कस्तो देखिन्छ भने यो अभ्यास सँगसँगै जहाँ जहाँ के कुराहरू मिलेका छन् त्यो मिलाउँदै गरेर यो खारिँदै गएर एउटा व्यवस्था परिपक्व हुँदै जाने पनि रहेछ। र नेपालको सन्दर्भमा पनि झटपट हतारमा धेरै कुराहरू भएर आए राजनीतिक हिसाबबाट, अनि त्यसले गर्दाखेरि कता के भन्ने खालको अन्यलता रहिरहेको र म आशा गर्छु अब क्रमैसँग यो कुराहरू सेट भएर जाला र सम्बन्धित ठाउँमा रहेर काम गर्ने अधिकारीहरू, निर्वाचित जनप्रतिनिधिहरूले विज्ञहरूको सल्लाह लिएर उहाँहरूलाई सबै कुराहरू थाहा नहुनसक्छ, त्यो ट्रेन्ड अलिकति बसाल्ने भने आफ्नो मनमानी हिसाबबाट के भन्छ निर्देशन दिने अनि आफ्नै हिसाबबाट नियमन गर्ने, अनुगमन गर्ने लगायतका कुराहरू नगर्ने हो भने र एउटा पद्धति स्थापित गर्दै जाने हो भने आगामी दिनमा पक्कै पनि यसले एउटा गोरेटो समात्ला, नभए त अहिले चाहिँ एकदमै निराशाको अवस्था त्यस्तो देखिन्छ। अब तपाईँ कार्यरत रहेको क्यानन उच्च माविको विषयमा अलिकति प्रसङ्ग जोडौँ, यो उच्च मावि चाहिँ कुन अवस्थामा छ अहिले? पक्कै पनि कपिलजी, क्यानन उच्च मावि 2053 सालमा स्थापित विद्यालय हो। हजुर, बुटवल सुक्खा नगरमा अवस्थित छ। यो शिक्षासेवी समाजसेवी त्यो क्षेत्रकाहरूले 2053 सालमा शिक्षा क्षेत्रमा केही गरौँ भन्ने हिसाबबाट विद्यालयको स्थापना गर्नुभयो र अहिले 2075 आइपुग्दाखेरि यो 22 वर्षको दौरानमा क्यानन अहिले उच्च माध्यमिक कक्षा 12 अध्ययन अध्यापन हुन्छ यहाँ। तपाईँको मन्टेश्वरी प्ले ग्रुपदेखि लिएर कक्षा 11-12 विज्ञान र व्यवस्थापन संस्था अन्तर्गतका कक्षाहरू सञ्चालित छन्। झन्डै 1400 विद्यार्थीहरूले यहाँबाट अध्ययन गरिरहेका छौँ। हजारौँको सङ्ख्यामा विद्यार्थीहरू उत्तीर्ण भएर समाजका विभिन्न क्षेत्रमा उनीहरूले आफ्नो अस्तित्व, आफ्नो पहिचान जमाइरहेका छन्, काम गरिरहेको अवस्था छ र हामी अब रोजगारको हिसाबबाट पनि झन्डै 100 बढीको सङ्ख्यामा सहयोगी कर्मचारीदेखि लिएर शिक्षक साथीहरूसँग करिब 100 सङ्ख्यामा हामी त्यहाँ कार्यरत छौँ र संस्था एउटा ए ग्रेडको क वर्गको नेपाल सरकारले अघिल्लो प्रावधान अनुसार क वर्गको रूपमा जिल्ला शिक्षक कार्यालयले यसलाई वर्गीकृत गरेको, सूचीकृत गरेको विद्यालय हो।
त्यो खालको भौतिक संरचना र त्यो खालको शिक्षण पद्धति र सबै खालका नतिजाहरू हामी त्यसरी प्रदान गर्दै आइरहेका छौँ। अब तपाईँको नजरमा क्यानन उच्च माविहरू भन्दा के मानेमा फरक छ? पढाउने र अध्ययन अध्यापन गर्ने परम्परा अथवा जुन हाम्रो ट्रेडिसन छ मूलत मोरललेस, मैले त के भन्छु भने एक्चुअली हामी बुटवलमा खास जुन बोर्डिङ स्कुलको मर्म हो नि कपिलजी, म आफै पनि बोर्डिङ स्कुल अध्ययन गरेको र यो खास के हो रहेछ बोर्डिङ नीति सरकारी आदि इत्यादि भन्ने विषयमा कहिले काहीँ जिज्ञासा लाग्दा खोतल त जाने क्रममा मैले भेटेको चाहिँ के थियो भने बोर्डिङ भनेको वास्तवमा आवासीय विद्यालय हो, जुन हामी काठमाडौँमा बुढानील कण्ठालाई देख्न सक्छौँ, पूर्णतया आवासीय विद्यालय र त्यहाँ विद्यार्थीहरूलाई एउटा निश्चित 10-4 होइन यो 6 घन्टाको 5 घन्टाको बिचमा राखेर अध्ययन गराउने मात्र नभएर उसले 24 घन्टा केही न केही सिकिरहेको हुन्छ, होइन बिहान उठ्दा बित्तिकैदेखि लिएर राति सुत्दासम्म सबै कुरा सिकाएको प्रक्रियामा चलिरहने, त्यो खास त्यो अवधारणा रहेछ बोर्डिङ स्कुलहरूको। हामी कहाँ के भइदियो भने अङ्ग्रेजी शिक्षाको मोहले अङ्ग्रेजीमा पढाउने स्कुलहरूलाई अनि बोर्डिङ नामाकरण गरियो र अलिकति आंशिक रूपमा आवश्यक 15-20 जना विद्यार्थीहरूलाई त्यो सेवा पनि दिँदै गर्ने र भन्दाखेरि त्यो खालले त्यसरी लगियो र त्यो हिसाबबाट त्यो कोसीबाट हेर्दाखेरि मैले यहाँका हामी उत्कृष्ट अब्बल भनिएका नतिजामा अब्बल देखिएकादेखि लिएर सबै खालका विद्यालयहरू मोरले सबै उयो हुन् एउटै हुन् दिज अल आर सो कल्ड बोर्डिङ स्कुल। मैले भन्छु साथीभाइहरूको सर्कलमा पनि यी नाम मात्रैका बोर्डिङहरू हुन् साथीहरू, हामीले त्यत्रो गौरव गर्नुपर्ने खासै काम केही गरेका छैनौँ पनि, हामीले भाषा मात्रै अङ्ग्रेजीमा पढाउँदैमा विद्यार्थीलाई टाइल लगाएर स्कुल आउनुपर्छ भन्दैमा यो खास बोर्डिङको मर्म हामीले बुझ्न नसकेको जस्तो मैले फिल गरेको छु भनेर भन्थे र पछिल्लो चरणमा चाहिँ जब सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी भाषा र त्यही पाठ्यक्रम हामीले जुन विषय पाठ्यक्रमहरू पढाउँछौँ जुन पाठ्य पुस्तकहरू पढाउँछौँ हुबहु तिनै यता पढाउन थालिसकेपछि अब खासै भेद खासै अन्तर त्यस्तो केही नदेखिरहेको परिवेश छ र यही परिवेशमा मलाई के लाग्यो भने क्यानन उच्च माविको प्राचार्यको हैसियतमा र मूल नेतृत्व सम्हालिरहँदा अब अलिकति केही फरक किसिमको हामीले यहाँ लिएर जानुपर्ने हुन्छ जाउँ भन्ने खालको सोचेर हामीले काठमाडौँका उत्कृष्ट अन्तर्राष्ट्रिय स्तरका विद्यालयहरूको पनि हामीले त्यहाँ गएर अध्ययन गऱ्यौँ, भ्रमण गऱ्यौँ, बुझ्यौँ, हेऱ्यौँ र त्यसपछि अब यो घोकन्ते टाइपको शिक्षा दिने जुन हाम्रो परम्परा छ खास गरी बोर्डिङ स्कुलहरूलाई लाग्ने आरोप पनि त्यही छ धेरै जसो, होइन उनीहरूले खास गरी भोगन्ते विद्यार्थीहरू मात्रै उत्पादन गरे मौलिक सृजनात्मक सिपहरूको विकासमा कमी भयो भन्ने सन्दर्भलाई लिएर हामीले अब विद्यार्थीको पढाइलाई क्रियाकलापमा आधारित गराउनुपर्छ, एक्टिभिटी बेस्ड लर्निङ भन्छ यसलाई, होइन विद्यार्थीले अब पुरानो लेक्चर मेथड टिचर जाने अगाडि उभिने अनि उसले मजाले भट्ट्याउने अब 35-40 मिनट अनि विद्यार्थीले पेसिभ भएर सुनिराख्ने, होइन अब यो खालको परम्परालाई अब अलिकति चेन्ज गर्नुपर्छ भनेर हामीले हाम्रो कक्षा र कोठाको संरचनामा पनि केही परिवर्तन ल्याएका छौँ। विद्यार्थीहरूले आफूले गरेका गतिविधिहरूलाई त्यहाँ डिस्प्ले गर्न सक्छन्। कक्षा 1 देखि हामी कक्षा 10 त व्यवस्था गरेका छौँ, विषयगत रूपमा सेक्सनहरू छुट्याइएको छ र त्यसरी विद्यार्थीलाई अब क्रियाकलापमा अभ्यस्त गराउँदै र ज्ञान हामी सञ्चार गर्ने यो खालको परिपाटी विकास गर्नुपर्छ, किनभने अब जुन हाम्रो अहिलेसम्मको बुझाइरह्यो शिक्षक सर्वज्ञाता हो सबै जानेको छ, विद्यार्थी खाली भाँडो हो, शिक्षक एउटा भरि गाग्री हो, अब जसरी गाग्रीबाट अम्खुरामा पानी खनाइन्छ त्यसै गरी ज्ञान खनाउने जस्तो कुरा त हुँदैन, तर बुझाइ आम बुझाइ त्यस्तै बुझिन्छ सबै, होइन अवोध बालबालिकाहरूले शिक्षकलाई सर्वज्ञाता बुझ्छन् अनि टिचरले सबै भनेको सबै कुरा सही, अरूले भनेको गलत अथवा त्यो सही छैन भन्ने खालको जुन छ त्यो होइन, प्रश्न गर्न सक्ने खुबी बनाउने, क्रिटिकल्ली सोच्न सक्ने खुबीको विकास गराउनुपर्छ भनेर हामीले एउटा पृथक रूपमा क्यानलाई स्थापित गर्नुपर्छ, यसको पहिचान फरक बनाउनुपर्छ भन्ने हिसाबबाट गत सालबाट नै हामीले त्यो एक्टिभिटी बेस्ड लर्निङलाई इन्ट्रोड्युस गरेका छौँ। हामी अन्त्यमा छौँ माधव सर, अब अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? शिक्षासँग सम्बन्धित मूलत म 2 दशकदेखि यस क्षेत्रमा क्रियाशील भएको नाताले र यससँग अलिकति खोज अनुसन्धान लेख लेखन आदि इत्यादि गर्ने हिसाबबाट एउटा सानो मैले मेरो अनुरोध सम्पूर्ण अभिभावकहरूलाई र सम्बन्धित निकायलाई पनि खास गरी हामीले अलिकति गुनासाको कुराहरू पनि चर्चा गऱ्यौँ, त्यो बुझ्नु पऱ्यो खास यसको मर्म बुझेर
होइन शिक्षाको खास मूल मर्म जे हो यसलाई अलिकति व्यावसायिक ता यसमा छँदैछ व्यावसायिकतामा पनि अलिकति हामीले हाम्रो मौलिकतालाई जोड्दै यसले दिने सेवाको भावनालाई पनि हामीले ख्याल गरिदिनुपर्छ र विद्यालयहरू नामको पछाडि मात्र नभएर नाम मात्रको बोर्डिङ नभएर खास मौलिक रूपमा उनीहरूले दिने शिक्षा के छ त होइन त्यो बुझेर त्यो हिसाबबाट हामीले झकझकाउने समाजका सरकारवाला मान निकायहरूले पनि आम अभिभावकहरू चासो राख्ने तपाईँ पत्रकार साथीहरूले लगायतले यस्ता खालका प्रश्नहरू उठाउनु भएन र यो खालको बहसहरू सिर्जना गर्ने गरियो भने पक्कै पनि हामीले अलिकति फरक किसिमको माहौल यसै त बुटवल शिक्षाको केन्द्र हब बनिरहेको अवस्थामा अलिकति फरक किसिमको फेरि विद्यार्थी उत्पादन गर्ने माहौल हामी यहाँ बनाउन सक्छौँ सिर्जना गर्न सक्छौँ। हस् समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद कपिलजी। दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ क्यानन उच्च माविका प्राचार्य माधव कुमार पौडेलसँग। आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला। आजको लागि समय सकिएको छ। कपिल गेवाईलाई पनि आगे दिनुहोस्। नमस्ते।